ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमद्गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्म वेदान्तविदो वदन्ति प्रथम प्रधानं पुरुषं तथान्ये विश्वद्गते कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते। विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार। त्रिवेणी नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शकवृन्दहरूमा हार्दिक अभिनन्दन गर्दै यस शारदीय नवरात्र पर्वको विशेष यस ज्ञानवर्धक र जानकारीमूलक आध्यात्मिक कार्यक्रममा म पण्डित लक्ष्मीप्रसाद ढकाल उपस्थित भइसकेको छु। यहाँहरूलाई यस शारदीय नवरात्र शक्ति उपासना गर्ने यस विशेष पर्वमा हामी प्रत्येक दिन भगवती आल्लादिनी सृष्टि शक्तिको स्वरूपको बारेमा जानकारी गराइरहेका छौँ। कसरी आराधना गर्ने, किन आराधना गर्ने, शक्तिको उपासना गर्नुको उद्देश्य के छ, त्यसबाट मनुष्य लगायत सम्पूर्ण जीवहरूमा कसरी आल्लादिनी शक्तिको कृपा हुन्छ, यस विषयमा चर्चा परिचर्चा हामी अनवरत रूपमा यस पावन पर्वको अवसरमा त्रिवेणी नेटवर्कको माध्यमद्वारा गरिरहेका छौँ। र आज महाअष्टमी, आजको रात्रिमा हामी महा अष्टमी कालरात्रि पर्व उत्सव पनि मनाउँछौँ। अष्टम दिवसमा हाम्रो शारदीय नवरात्र प्रवेश गरिसकेको छ। आज अष्टम दिवस पर्यन्त आइसक्दा हामीले पूर्णतया सात्विक आहारलाई ग्रहण गर्दै व्रत बसेर हामी आल्लादिनी सृष्टि शक्तिको आराधना गरिरहेका छौँ। र आज हामी अष्टम दिन विशेष चर्चा परिचर्चा गर्नेछौँ। ती आल्लादिनी सृष्टि शक्तिले यो संसार रूपी रङ्गमञ्चमा नाटक अथवा लीला रूपी नाटक मञ्चन गर्दाखेरि अनेक स्वरूप धारण गर्नुभएको छ। किनभने कुनै पनि नाटक मञ्चन गर्दाखेरि त्यहाँ एउटा पात्र मात्रै हुँदैन, अनेक पात्रहरूको सङ्गमले मात्रै एउटा नाटक जसरी सम्भव हुन्छ, त्यस्तै प्रकार यो सृष्टि ब्रह्माण्डलाई चलाउन पनि एउटा स्वरूपले मात्रै होइन, त्यो आल्लादिनी सृष्टि शक्तिले अनेकौं स्वरूप धारण गर्नुपर्दछ। त्यस्तै सृष्टिको 8औं स्वरूपको नाम हो महागौरी, जुन हामी अष्टम दिवसका दिन महागौरी स्वरूपिणी भगवती आल्लादिनी दुर्गा माताको स्वरूपको ध्यान गर्दछ, पूजा गर्दछ, चिन्तन गर्दछ, अर्चना गर्दछ, साधना गर्दछ अनि मातालाई नतमस्तक भएर करबद्ध भएर हामी प्रार्थना गर्दछ। भने ती माताको स्वरूप कस्तो छ, ती महागौरी स्वरूपिणी भगवती माताको स्वरूपलाई अन्तर्हृदयमा धारण कसरी गर्ने, अथवा माता गौरीको त्यो उपासना गर्न हामीलाई के लाभ हुन्छ, माताले कसरी कृपा गर्नुहुन्छ, यही विषयमा हामी चर्चा परिचर्चा गर्ने नै छौँ। आउनुहोस्, आजको पनि यस अष्टम दिवसीय विशेष नवरात्र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा दिव्य भजनबाट हामी कार्यक्रमको सुरुवात गर्नेछौँ। आउँ उनै सृष्टिमय शक्तिलाई हामी नमन चिन्तन वन्दन गरौँ। श्री गणेश पूजा नदिया बहेनी चन्द्र भजन मृगलो। श्रद्धेय प्रिय दर्शकवृन्द, हामीले भर्खरै भजनद्वारा आनन्द लिइसकेका छौँ। आउनुहोस् चर्चा गरौँ
महागौरी स्वरूप कस्तै हुनुहुन्छ? श्वेते वृषे समारूढा श्वेताम्बरधरा शुचि महागौरी शुभं दद्यान् महादेव प्रमोददे। हिमालय पर्वत समान श्वेत स्वरूप धारण गरेका वृषभमाथि आरूढ भएकी यस्ती भगवती गौरी श्वेते वृष समारूढे श्वेत वर्ण धारण गरेका वृषभमाथि आरूढ भएकी श्वेताम्बरा श्वेत वस्त्र धारण गरेकी शुचि एकदम पवित्र दिव्य अलौकिक शरीर धारण गरेकी हे महागौरी, तपाईको यस्तो स्वरूपको दर्शन मात्र गर्नाले शुभम जीवात्मालाई शुभ नै शुभ हुन्छ, अशुभको कुनै संकेत नै हुँदैन। जुन महादेवलाई प्रसन्न गराउनका निम्ति जुन स्वरूप धारण गर्नुभयो हे महागौरी, त्यो स्वरूपले हामी सबै माथि कृपा गर्नु। यस्तो छ महागौरीको स्वरूप, श्वेत वृषभमाथि आरूढ हुनुभएको छ। यस्तो दिव्य स्वरूप जसको आराधना गर्नाले के हुन्छ? अन्नपूर्णको भण्डार हाम्रो घरमा सदा सर्वदा भइरहन्छ। ऐश्वर्य प्रदायिनी, चैतन्यमय। चैतन्य भनेको शरीरलाई चेतनशील बनाउने शक्ति। यदि हाम्रा बालबालिकाहरूको यदि समय उमेर पुगेर पनि बोली फुटेन भने देवी शक्ति पीठमा लगेर चाहिँ संकल्प गर्नु भने, हे माता, तपाईकै शक्तिद्वारा जीवात्मामा बाणी प्रस्फुटित हुन्छ। बैखरी वर्ण रूपा तपाईँ प्रत्येक वेदका ती अक्षर अक्षर शब्द शब्दमा शक्ति बनेर विराजमान हुनुहुन्छ। त्यसैले त्यो बाणी प्रस्फुटित गराउने शक्ति तपाईँमा छ। त्यही भएर हाम्रा नानीहरूको यदि बोली समयमा आएन भने कहिले पाथिभरा माताको दर्शन गराउने, कहिले कामाख्या माता लाने, कहिले वैष्णवी स्वरूप लाने, वैष्णवी माताको दर्शन गराउने। र पहिला पनि बाणी प्रस्फुटित गराएर बाबा आमा अनेक शब्द प्रस्फुटित हुने भनेको आमाको काखमा रहेको बालकले आमाबाटै सिक्छ। त्यसैले त्यो बोल्न हामीलाई बाणी दिने शक्ति भनेको पनि अल्लाह दिने आमा रूपी शक्तिले जुन हुन्छ, जुन प्रतिस्वरूप विशेष महागौरीलाई मानिएको छ। त्यही भएर महाअष्टमीमा विशेष कुमार सहित कन्या पूजाको विशेष प्रचलन छ। यो दिन यदि हामीले महागौरीको घरमा आराधना उपासना गर्छौँ भने कन्याको पाद प्रक्षालन गरेर अलङ्कार आदिद्वारा अलङ्कृत गरेर मिष्टान्न भोजन गराएर दान दक्षिणा दिएर पाउमा ढोक गरेर एउटा महागौरी स्वरूप मानेर कन्याको पूजा गर्नु पर्दछ। त्यसो भए यो स्वरूप धारण गर्नुको कारण जतिखेर आल्ला दिने सृष्टिमय शक्तिले आफ्ना संहारक शक्ति भोलेनाथलाई पति रूपमा प्राप्त गर्नका निम्ति एउटा सन्यासिनीको रूप धारण गरेर भोलेनाथको कठोर तपस्या गर्दाखेरि त्यो तपस्यामा लीन भएकी ती आल्लादिनी सृष्टिमय शक्ति भगवती मातालाई थाहै भएन। उहाँमाथि धुलो पर्यो, माटो पर्यो, शरीर त्यो प्रकृतिका ती धुल कणहरूले व्याप्त भएका हुनाले शरीर कालो हुन पुग्यो। कालान्तरमा भोलेनाथ प्रसन्न भएर हेर्दाखेरि छैन, आल्लादिनी सृष्टि सही मे पार्वती गौरीको स्वरूप त कालो भएछ। ओहो, यो शरीरलाई देदीप्यमान बनाउनु पर्यो भनेर गङ्गाजलद्वारा प्रक्षालन गर्दाखेरि भगवती महारानीको त्यो एकदमै गोरो वर्ण अथवा देदीप्यमान श्वेत छवि भएको त्यो दिव्य मूर्ति बाहिर प्रकट भयो। त्यसैले अत्यन्त श्वेत वर्णको निर्मल शरीर भएका हुनाले भक्तहरूले महागौरी भनेर पुकार गर्नुभयो। यसलाई भगवती आल्लादिनी सृष्टि शक्तिको 8औं शक्ति स्वरूप भनेर महागौरीको स्वरूप मानिएको छ। त्यसैले महागौरी भनेर नामकरण हुन गयो। तिनै सृष्टि शक्ति भगवती मैयाको स्वरूप हो। र यस्ती मातालाई, माताको छविलाई त्यो बनाइएको वेदी आसनमाथि विराजमान गराएर आवाहन आसन पाद्य आदि पञ्चोपचारद्वारा स्नान आदि कर्म गराएर, पञ्चामृतद्वारा स्नान आदि कर्म गराएर, श्वेत वस्त्रहरूद्वारा अलङ्कृत गरेर, धूप दीप नैवेद्य आदिद्वारा तृप्त गराएर अन्तिममा प्रार्थना गर्नुपर्छ, हे माता हामीमाथि कल्याण गर्नुहोस्। अनि विधिवत प्राणायाम आदि आचमन आदि गरेर संकल्प विधिवत गरेर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यसलाई 9 अक्षरले युक्त भएको शक्ति
प्रदान गर्ने महामन्त्रको रूपमा लिएको छ, जसले आह्लादिनी सृष्टि शक्तिलाई प्रसन्न गराउँदछ। त्यो नवार्ण मन्त्रविधिद्वारा सुललित कण्ठमा स्वस्वर सप्तशतीको आद्योपान्त पाठ गर्नुपर्दछ। यस्ता प्रकारले आराधना गरेको खण्डमा हामीले शारदीय नवरात्रको अष्टम दिवसमा पूजा आराधना गर्ने भगवती गौरी माता हामीमाथि अवश्यमेव प्रसन्न हुनुहुनेछ। श्रद्धेय भक्तवृन्द, आउनुहोस् शारदीय नवरात्र पर्वको यो विशेष घडीमा हामी त्रिवेणी नेटवर्क च्यानलको माध्यमद्वारा आज अष्टम दिवसको विशेष यो आध्यात्मिक कार्यक्रमको आनन्द लिइरहेका छौँ र आज विशेष रात्रिमा महाकाल रात्रि उत्सव मनाइन्छ। अष्टमीको रात्रि भगवती महागौरीको स्वरूपलाई अन्तर्हृदयमा धारण गरेर उनकै शक्तिलाई गान गर्ने ती वैदिक लौकिक स्तोत्रहरूद्वारा मातालाई अलङ्कृत गर्दै जागराम रहेर महिषासुर जस्ता सृष्टिमाथि कुदृष्टि राखेर शोषण गर्ने त्यस्ता अराजक शक्तिहरूलाई परास्त गरेर ती असुर प्रवृत्तिहरूमाथि एउटै सृष्टिमय शक्तिले विजय प्राप्ति गरेको खुसीमा हामीले यस मध्यरात्रिमा अष्टमीको मध्यरात्रिमा कालरात्रि महोत्सव मनाउँदै आइरहेका छौँ र भगवती कालरात्रि उत्सवमा भगवती माता रानीलाई तृप्त गराउनका निम्ति हामी बलि दिन्छौँ। के त्यो बलि सर्वथा उचित छ अथवा के बलि प्रथा वेदले व्याख्या गरेको छ अथवा त्यो बलि प्रथा कि मनुष्य मात्रले अज्ञानवश गर्यो त? यसको कारण के हो? बलि दिनु भनेको अर्पण गर्नु हो, भेट गर्नु हो। के कुनै पनि आमाले आफ्नो सन्तानको रगत चाहेकी हुन्छन् र? अरे ती शक्ति आह्लादिनी सृष्टि शक्ति त ती हुन् जसले सन्तानको शरीरबाट एक थोपा खुन तके एक थोपा आँसु झर्यो भने पनि उनको हृदय छिया छिया हुन्छन्। यस्ती आह्लादिनी आमा शक्तिले पक्कै पनि त्यो हिंसात्मक बलिलाई पक्कै रुचाउँदैन। त्यसैले हामी वैदिक सनातनी हौँ। यो वेदले हामीलाई अहिंसा परधर्म भनेर, अहिंसा परमो धर्म भनेर बताएको छ। त्यसैले आमालाई खुसी पारिराख्नु पर्छ भने कसैको हत्या गर्न जरुरी छैन, वेदले यही भन्छ। कति प्रकारका भ्रामक विषयहरूलाई फैलाएर एउटा कुनै पौराणिक प्रमाणलाई आधार बनाएर अत्याधिक हिंसात्मक यज्ञ अनुष्ठानहरू गरेको पनि पाइएको छ। तर कुनै पनि यज्ञ अनुष्ठान हिंसा गरेर कहिले पनि सफल हुँदैन। रुधिराक्तेन बलिना मांसेन सूर्य नृप आदि यस्ता प्रमाणहरूलाई आधार मानेर मांस बलि आदिद्वारा हामी मातालाई प्रसन्न गराउन खोज्छौँ। अथवा यदाकदा त्यस्ता घटनाहरू अथवा बलि प्रथाको यो जुन छ यो कुनै पनि वेदले बताएको नियम होइन। पौराणिक श्लोकमा कसरी आयो? किनभने सम्पूर्ण पुराणका प्रणेता भनेको महर्षि वेदव्यास हुनुहुन्छ। भूत भविष्य वर्तमानलाई जान्नेवाले वेदव्यासले पक्कै पनि यस्तो हिंसात्मक विधि लेख्नु भएन होला। तर कति कुराहरू शास्त्रमा उल्लेख भएका कुराहरू नीति नियमलाई एउटा कानुन एउटा संविधान बनाउनका निम्ति पनि उच्चारण गर्नुभएको हुन सक्छ। त्यसलाई हामीले प्रमाण बनाउन मिल्दैन। नियम बनाउनका निम्ति यी श्लोकहरूको उहाँले सर्जन गरेको हुन सक्छ। जसरी उदाहरणबाट हेरौँ, एउटा विद्यार्थी छ, 7 दिनमा एक दिन छुट्टी हुन्छ, 6 दिन स्कुल जान्छ, तर जहिले उसले चाहिँ चुरोट खान्छ। स्कुलको अनुशासनलाई मान्दैन, गुरु शिक्षकले भनेको नि मान्दैन, तर ऊ दिनै चुरोट खाएर कुलतमा फँसिरहेको छ। गुरुजीले नियम बनाइदिनु भयो, बाबु यो चुरोट खानु हुँदैन,
तिम्रो जीवनलाई यो चुरोटले, तिमीले चुरोट लाएन, चुरोटले तिम्रो जिन्दगीलाई खाएर तिमीलाई बर्बाद बनाइदिनेछ। शिष्यले भन्यो, गुरुजी मलाई त बानी लागिहाल्यो, छोड्नै सक्दिनँ। त्यसो भए बाबु एकैचोटि छोड्न सकिँदैन, बिस्तारै बिस्तारै छोड्दै जानुपर्छ है भनेर, बाबु तिमीले चाहिँ अरू बेला कुनै दिन पनि नखानु, स्कुल आएको बेला नखानु, तर जुन दिन छुट्टी हुन्छ त्यो दिन तिमीले एक दिन मात्रै खानु है भनेर आइतबारको दिन खाना छुट्याइदिनु। गुरुजीले भन्नुभएको अब त अरू दिन चुरोट खानु हुँदैन, आइतबारको दिन मात्रै खाने हो भनेर आइतबारको दिन त आज चुरोट खाने दिन, लु आओ आओ भन्दै सारा साथीहरूलाई बोलाएर सारा साथीहरूमा पनि फैलाए। अब गलत गुरु कि शिष्य? गुरुजीले नियम बनाउनु भएको थियो, अरे 7 दिन लगातार चुरोट खाएर कुलतमा फस्ने, त्यसको बानी छुटाउनका लागि एक दिनका लागि खाना नहुने चिजलाई पनि कमसेकम यसको बानी सुध्रेस बिस्तारै भनेर एक दिनका लागि प्रमाणित गरिदिनु भएको। उसले त्यसैलाई प्रमाण बनायो अनि सारा आफ्ना साथीहरूलाई पनि कुलतमा फसायो। यानि जुन नियम बनाइदिएको थियो त्यसलाई उसले उल्टा प्रयोग गरिदियो। हो, बलि प्रथा आज कलियुगमा यस्तै भएको छ। ती रोज काटिने निर्मुखा निरपराध प्राणीहरूको रक्षा होस् भनेर कुनै त्यस्तो व्यक्तिले एउटा हिंसात्मक यज्ञमा एकपल्ट काट्यो भने कमसेकम दिनानुदिन हत्या गर्ने पापबाट त यसलाई मुक्ति मिलोस् भनेर व्यासजीले यस्ता काम्य कर्महरूले वर्णन भएका यस्ता शास्त्रमा यदा कदा यस्ता प्रमाणहरू भेटिन्छन्। अन्यथा वेदले त पहिले होर्डिङ बोर्ड भनिन्छ जुन शीर्षकमा लेखिदिएको छ, अहिंसा परमो धर्म। सबैभन्दा ठुलो मनुष्य मात्रको ठुलो धर्म भनेको के हो? अहिंसा। कसैलाई हिंसा नगर्नु, कसैलाई कष्ट नपुर्याउनु, कसैलाई नमार्नु, कसैको हत्या नगर्नु। जब हामी उसलाई बचाउनै सक्दैनौँ भने हामीलाई मार्ने अधिकार छैन। भगवानले अथवा अल्लाह दिने शक्तिले त मार्नु पनि हुन्छ, पुनः जन्माउनु पनि हुन्छ, त्यो सामर्थ्य उहाँमा छ। तर हामीले जसलाई मार्छौँ त्यसलाई बचाउन सक्ने सामर्थ्य हामीले छैनौँ। त्यसैले हिंसालाई वेदले प्रतिपादन गर्दैन। किन? के भनिएको छ? मानव गोखु मानव अश्वे खुरी रिगह। गौजन्य एक खुर भएका घोडा यस्ता प्राणीहरूको हत्या गर्नु भनेर वेदले कहिल्यै भनेको छैन। न कि देवा इनमसै न क्या यो पयामसै मन्त्र सुत्यम चरामसै। सामवेदले यसो भन्छ, हामी हिंसा पनि गर्दैनौँ र हिंसात्मक अनुष्ठान गर्नु भनेर विधि पनि हामी बताउँदैनौँ भनेर चाहिँ यस्ता ऋग्वेदका श्रुतिहरूमा व्याख्या पाइन्छ। खै वेदले कहाँ भनेर हिंसा गर्नु? निमुखा प्राणीको रक्षा गर्नु दया धर्मको मूल हो। अनि हामी त सन्तान हौ, अनि सन्तानकै बलि खाएर कुनै पनि आमा पक्कै पनि खुसी हुन्नन्। हामी त बलि दिउँ भनेर के गर्यौँ? वेदले त भनेको छैन, ओहो मैले त मन्दिरमा भाकल गरेको छु, पाथिभरा मातालाई बाख्राको टाउको लगेर चढायो भने मेरो मनोकामना पूर्ण गरिदिन्छु भनेको भाकल छ, अनि निर्दोष एउटा अपराध त्यो बाख्राको पाठोलाई मारेर टाउको अर्पण त गर्यो गरेन, शरीर ल्याएर आफै। त्यसैले एउटा अनैतिकताको रूपमा चलेको यो सांसारिक प्रचलन मात्र हो। अन्यथा वेदले कहिल्यै पनि हिंसालाई मानेको छैन। कुनै पनि धर्मले हिंसा मान्दैन। यदि बलि नै दिनु थियो भने आफ्नो बलि किन चढाएन? बाघको बलि किन दिएन? चितुवाको बलि किन दिएन? एउटा त्यो निर्बल, एउटा निर्लुब्धो एउटा पाठोलाई मारेर कर्म गर्नु त्यहाँभन्दा ठुलो मूर्खता के हुन्छ? चाणक्यले त्यसै गाली गर्दै भनेका होइनन् नि, अश्वम नैव गजम नैव व्याघ्रम नैव च नैव च अजा पुत्रम बलिम दद्यात् दैवो दुर्बल घातक। कहिलेकाहीँ मलाई त दैवले पनि घात गरे जस्तो लाग्छ। के निर्बलले मात्रै बलि चढ्नु पर्ने? के त्यो हिंसात्मक यज्ञ रुचाउनेवाला व्यक्तिले यदि मातालाई प्रसन्न गर्थ्यो र माता खुसी हुन्थिन् भने के बाघको टाउको ल्याएर चढाएको छ र? हात्तीको टाउको चढाएको छ? घोडाको टाउको चढाएको छ? नभए आफ्नै शिर लगेर दिउँ न बलि। किन ती निर्मुखा प्राणीलाई मार्ने? एउटा सामान्य बाख्राको पाठोलाई मारेर गर्न ठान्नेवाला वास्तवमा त्योभन्दा ठुलो मूर्खता यो दुनियाँमा हुनै सक्दैन। त्यसैले हिंसा गरेर कुनै प्राणीलाई मारेर यदि हामी मातालाई खुसी कदापि
बनाउन सक्दैनौँ। कुनै पनि आमाले सन्तानको दुःख देख्न सक्दिन। हो, बलि चढाउनु पर्छ। हामी भित्र रहेको यो अहङ्कार रूपी जुन छ नि, महिषासुर रूपी अहङ्कार, त्यसको बलि माताको चरणमा दिने जीवन धन्य हुन्छ। रिस राग राख्छौँ, ईर्ष्या राख्छौँ, लोभ राख्छौँ, डाहा गर्छौँ, अर्काको उन्नतिमा आफू दुखी हुन्छौँ। हो, यस्ता प्रकारका नकारात्मक भावना रूपी जुन चण्ड मुण्ड रक्तबीज आदि बनेर यस्ता विकारयुक्त जुन यस्ता चिजहरू छन्, यी सारा नकारात्मक चिजको बलि चाहिँ हामीले माताको चरणमा दिएर जीवन धन्य बनाउने। ती अल्लाह दिने सृष्टि शक्ति खुसी हुन्छ। त्यसैले बलि भनेको कुनै हिंसा गर्नु होइन। विद्वानहरूले बलि शब्दलाई उपहार भनेर व्याख्या गर्नुभएको छ। एउटी आमाको छोरो जागिरे हुन्छ अनि पहिलो तलब थाप्छ, अनि त्यो पहिलो थापेको तलबबाट आज मेरी आमालाई सुन्दर वस्त्र लान्छु भनेर नयाँ साडी लिएर जाँदा जुन ती आमाको हृदयमा आफ्नो छोराप्रति माया, सद्भाव अनि त्यो आमाको खुसी देखेर त्यो बाबुलाई अन्तर्हृदयमा सन्तुष्टि मिल्छ नि। आमालाई खुसी राख्न प्रेम चाहिन्छ, भक्ति चाहिन्छ, श्रद्धा चाहिन्छ, न कि हिंसा। त्यसैले बलि भनेको उपहार दिने हो। हामी पनि उपहार दिउँ। मातालाई आज म यस्तो माला चढाउँछु, श्रृङ्गारले आभूषित गर्छु, नरिवलको फल लगेर अर्पण गर्छौँ। त्यसैले फलफुल आदिद्वारा माताको शरणमा अर्पण गर्ने। नरिवल फोड्नु भनेको हामीभित्र रहेको अहङ्कार पनि यसरी चकनाचुर भएर जाउनै भएन र त्यो नरिवल फोडेर अर्पण गरिदिने। मातालाई अत्यन्त प्रिय छ नरिवलको फल। त्यसैले बलि भनेको कुनै प्राणीको हत्या गरेर सृष्टि शक्तिलाई खुसी पार्ने प्रथा अवश्य होइन। हामी पनि सात्विक बनौँ र सात्विक रूपमा नै आमालाई खुसी पार्न सकिन्छ। वेदले यही पाठ सिकाएको छ। शारदीय नवरात्रको पावन अवसरमा हामी त्रिवेणी नेटवर्कको माध्यमद्वारा यो नवरात्र विशेष कार्यक्रम यहाँहरूमाझ हामीले लिएर आएका छौँ र भोलि हाम्रो यस शारदीय नवरात्रको अन्तिम दिन महानवमी, कुमारी पूजा एवं पूर्णाहुति हवनको विशेष जानकारीवर्धक कार्यक्रम लिएर आउने बाचा गर्दै यस पावन पर्वको आज 8औं दिवस विशेष यस छोटो कार्यक्रमबाट पण्डित मनलक्ष्मी प्रसाद ढकाल बिदा हुन चाहन्छु। यहाँहरूले त्रिवेणी नेटवर्कलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब आदि गरेर माया गरिदिनु होला। यस्तै अनवरत रूपमा अन्य हामी पर्व विशेष कार्यक्रमहरू पनि लिएर आउने बाचा गर्दै आजको यस छोटो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः।